Hey viewers, I am Maheshwar Prasad Oda from Maheshwar Classes, and you are in the right place if you want to learn the basic way to solve the numerical problems of engineering and physics. So please, without any delay, hit the red subscribe button, press the bell icon so you'll be notified instantly when I upload anything new in the engineering and physics. In today's video, we will solve the numerical problem and we also discuss the basic formula of the polarization. And let's start now. First of all, we will discuss over the basic formula of polarization. सुरुमा मैले फर्मुला लिए पोलराइजिङ एंगल के त पोलराइजिङ एंगल थीटा p इक्वल्स टु के हुन्छ tan इन्भर्स अफ रिफ्र्याक्टिभ इन्डेक्स अफ डेन्सर मिडियम divided by refractive index of rarer medium हुन्छ थीटा p इक्वल्स टु कति हुन्छ tan इन्भर्स अफ रिफ्र्याक्टिभ इन्डेक्स अफ डेन्सर मिडियम डिवाइडेड बाइ रिफ्र्याक्टिभ इन्डेक्स अफ रेयर मिडियम। त्यसैगरी सेकेन्डमा मैले लिए SLC इक्वल्स टु कति हुन्छ tan थीटा हुन्छ र यो S भन्नु हामीहरुको के हो S हामीहरुको के हो स्ट्रेंथ हो के रे हामीहरुको S चाहिँ स्पेसिफिक रोटेशन हो डिग्री में हुने भयो। त्यसैगरी यो L चाहिँ हामीहरुको के हो लेन्थ हो सेन्टिमिटर में इन सेन्टिमिटर में हुने भयो। त्यसैगरी C चाहिँ हामीहरुको के हो कन्सन्ट्रेसन के में हुने भयो हामीहरुको ग्राम पर सीसी में हुने भयो। त्यसैगरी थीटा हामीहरुको के हो एंगल अफ रोटेशन भन्छ यसलाई एंगल अफ रोटेशन। यदि स्पेसिफिक रोटेशन जुन चाहिँ डिग्रीमा छ भनेपछि हामीहरुको थीटा नि केमा हुनु पर्यो त डिग्रीमा हुनु पर्यो र एकदमै इम्पोर्टेन्ट फर्मुला हो SLC इक्वल्स टु tan थीटा। अब त्यसैगरी अर्को फर्मुला मैले लिए इन्टेन्सिटी अफ के रे हामीहरुको एक्स्ट्राअर्डिनरी रे र त्यसैगरी ऑर्डिनरी रे। मैले इन्टेन्सिटी अफ एक्स्ट्राअर्डिनरी रेलाई IE ले डिनोट गरे। यसको भ्यालु कति हुन्छ IE इक्वल्स टु हुन्छ a स्क्वायर cos स्क्वायर थीटा हुन्छ। त्यसैगरी इन्टेन्सिटी अफ ऑर्डिनरी कति हुन्छ त a स्क्वायर sin स्क्वायर थीटा हुन्छ। अब यदि I ऑर्डिनरी डिवाइडेड बाइ I एक्स्ट्राअर्डिनरी गर्दाखेरि कति आउँछ हामीहरुको sin अपन cos हुने भयो यानी कि tan स्क्वायर थीटा हुने भयो। हामीलाई चाहिँ यो रेशियो सोधेको छ न्युमेरिकलमा र त्यसैगरी मैले अब फर्मुला लिए अर्को हामीहरुको चाहिँ हाफ वेभ प्लेट र त्यसैगरी क्वार्टर वेभ प्लेटको। हाफ वेभ प्लेट भन्नाले हामीहरुको के हुने भयो वेभलेन्थ चाहिँ के हुने भयो त्यसको आधी हुने भयो λ/2 हुने भयो। त्यसैगरी हाफ वेभ प्लेटको केस हेरौं। हाफ वेभ प्लेटमा हामीहरुको फेज डिफरेन्स कति हुन्छ फेज डिफरेन्स इज इक्वल्स टु पाई। पार्ट डिफरेन्स कति हुन्छ पार्ट डिफरेन्स इज इक्वल्स टु हुन्छ हामीहरुको λ/2 हुन्छ। र हामीलाई विशेष न्युमेरिकलमा चाहिँ के सोध्छ त थिकनेस अफ द हाफ वेभ प्लेट सोध्छ थिकनेस अफ हाफ वेभ प्लेट T इज इक्वल्स टु कति हुन्छ त λ/2 टाइम्स म्यू ओ माइनस म्यू ई हुने भयो। अब यो म्यू ओ भन्नु हामीहरुको के हो रिफ्र्याक्टिभ इन्डेक्स अफ फर ऑर्डिनरी रे। त्यसैगरी म्यू ई चाहिँ के हामीहरुको रिफ्र्याक्टिभ इन्डेक्स अफ फर एक्स्ट्राअर्डिनरी रे। अब यो चाहिँ हामीहरुको नेगेटिभ हुन्छ वेभ प्लेटको लागि फर यो चाहिँ हामीहरुको के को लागि हो नेगेटिभ प्लेटको लागि हो र यही भ्यालु हामीहरुको λ/2 म्यू ई माइनस म्यू ओ हुन्छ। यो चाहिँ हामीहरुको पोजिटिभ प्लेटको लागि अथवा पोजिटिभ क्रिस्टल भनौं। यो त र हामीहरुको हाफ वेभ प्लेटको कन्डिसन के सोध्छ हामीलाई न्युमेरिकलमा थिकनेस सोध्छ हाफ वेभ प्लेटको T इक्वल्स टु कति लिने λ/2। अब यो कुन अगाडि लिने कुन पछाडि लिने जुनको भ्यालु बढी छ त्यही अगाडि लिने। अब यो पोजिटिभ नेगेटिभ गरेर हामीलाई सोध्दैन म्यू ओ को भ्यालु दिएको हुन्छ म्यू ई को भ्यालु दिएको हुन्छ हामीले चाहिँ अब यहाँ चाहिँ नेगेटिभ आउनु भएन। अब त्यसैगरी अर्को फर्मुला लियौं क्वार्टर वेभ प्लेट को कन्डिसन को
क्वार्टर वेभ प्लेटमा हेरौँ। क्वार्टर वेभ प्लेट, क्वार्टर वेभ प्लेटको कन्डिसनमा हामीहरूको फेज डिफरेन्स कति हुन्छ? फेज डिफरेन्स हुन्छ हामीहरूको π/2 हुन्छ। त्यसैगरी पार्ट डिफरेन्स चाहिँ कति हुन्छ? पार्ट डिफरेन्स इज इक्वल्स टु λ/4। त थिकनेस कति हुने भयो? थिकनेस अफ क्वार्टर वेभ प्लेट T इज इक्वल्स टु λ/4 गर्ने, जुन ठुलो छ। अब जस्तै म्यू ओ को ठुलो छ भनेपछि अगाडि म्यू ओ लिने, म्यू ई को छ भनेपछि म्यू ई लिने। अब यो विशेष गरी हामीहरूको यो चाहिँ हामीहरूको नेगेटिभ क्रिस्टलको लागि हो र 4 पोजिटिभको लागि के हुन्छ? हामीहरूको λ/4 म्यू ई माइनस म्यू ओ हुन्छ। यो चाहिँ हामीहरूको के को लागि? 4 पोजिटिभ क्रिस्टलको लागि हामीलाई पोजिटिभ नेगेटिभ दिएको हुँदैन। हामीलाई सिधै क्वेसनमा म्यू ओ र म्यू ई को भ्यालु दिएको हुन्छ। यो भ्यालु चाहिँ थिकनेस चाहिँ नेगेटिभ आउनु भएन, त्यही भएर ठुलो अगाडि लिने, सानो पछाडि लिने। त्यसै गरी अर्को फर्मुला हेरौँ। अर्को हामीसँग छ स्पेसिफिक रोटेसन। यहाँ चाहिँ एउटा हिन्ट टाइपको छ, स्पेसिफिक रोटेसन के त? मिनट चेन्ज, मिनट चेन्ज even if the concentration is changed, even if the concentration is changed। concentration चेन्ज भयो भने हामीहरूको चाहिँ के चेन्ज हुँदैन त? स्पेसिफिक रोटेसन चेन्ज हुँदैन। अब त्यसै गरी लगभग यो च्याप्टरको फर्मुलाहरू यति नै हो। हामीलाई चाहिँ अब हामीले भर्खरै अहिले एउटा फर्मुला लेखेको थियो, एलसी इज इक्वल्स टु tan थीटा लेखेको थियो हामीले हो। अब यहीसँग रिलेटेड हामीलाई के सोधिन्छ त? एमाउन्ट अफ समथिङ त्यहाँ भएको क्रिस्टलको भनौँ, अथवा एमाउन्ट अफ सुगर इन द सोलुसन कति हुन्छ त? हामीहरूको C इन्टु B हुने भयो। C भन्दा हामीहरूको के हुन्छ? ग्राम पर सेन्टिमिटर क्युबमा हुन्छ हो, ग्राम पर सीसीमा हुन्छ। र यो ग्राम पर सीसी भन्दा हामीहरूको के हो? मास अपन भोल्युम हो नि त। भोल्युम केमा? सेन्टिमिटर क्युबमा दिएको छ। अब यसलाई भोल्युमले मल्टिप्लाई गर्दाखेरि के मात्रै बाँकी रहने भयो? मास। त हामीले चाहिँ के क्यालकुलेट गर्नुपर्छ त? मास नै हो क्यालकुलेट गर्नुपर्ने। अनि कि C इन्टु B गर्यो भने चाहिँ हामीले चाहिँ सजिलै चाहिँ एमाउन्ट अफ द सुगर इन द सल्युसन क्यालकुलेट गर्न सक्छौँ। र त्यसै गरी अर्को छ हामीहरूको दुईटा वेभलेन्थ बीचको डिफरेन्स छ, पाथ डिफरेन्स। पाथ डिफरेन्स बिट्विन इन क्वार्टर वेभ प्लेट। वेभ प्लेट मैले त्यो डिफरेन्सलाई केले डिनोट गरे? एक्स ले। एक्स इज इक्वल्स टु के हुन्छ? λ0/4 माइनस λ/4 हुने भयो। त देयरफोर फेज रिटार्डेसन, फेज रिटार्डेसन फाइ इज इक्वल्स टु कति हुने भयो त? 2π इन्टु पार्ट डिफरेन्स, 2π/λ टाइम्स पार्ट डिफरेन्स गर्ने त कति हुँदो रहेछ? 2πx/λ हुँदो रहेछ। र यसरी नै हामीहरूले चाहिँ अब यो बेसिक फर्मुलाहरू पोलराइजेसन च्याप्टरको यति नै हो। परिवर्तन गर्न लागौँ। क्वेसन नम्बर हामीलाई 1 मा सोधेको छ, क्यालकुलेट द पोलराइजिङ एंगल अफ द लाइट भन्छ। थीटा पी चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने पोलराइजिङ एंगल अफ लाइट ट्राभलिङ फ्रम वाटर। वाटरको हामीलाई रिफ्रेक्टिभ इन्डेक्स दिएको छ म्यू डब्ल्यू इज इक्वल्स टु 1.33। त्यसै गरी ग्लास दिएको छ म्यू जी को रिफ्रेक्टिभ इन्डेक्स, के अरे ग्लासको रिफ्रेक्टिभ इन्डेक्स 1.5 दिएको छ। हामीले फाइन्ड आउट गर्नुपर्ने थीटा पी हो, यानी कि पोलराइजिङ एंगल हो। र लाइट चाहिँ कहाँदेखि कहाँ गइरहेको छ त? वाटर टु ग्लास भनेपछि अब हामीलाई थाहा छ थीटा पी इज इक्वल्स टु के हुन्छ? tan इन्भर्स अफ रिफ्र्याक्टिभ इन्डेक्स अफ डेन्सर मिडियम डिवाइडेड बाई रिफ्र्याक्टिभ इन्डेक्स अफ रेयर मिडियम।
त अब डेन्सर मिडियम भन्नाले कुन हुने भयो हामीहरूको ग्लास हुने भयो यो डेन्सर। त्यसै गरी रेयरर कुन हुने भयो त हामीहरूको वाटर चाहिँ के हुने भयो रेयरर हुने भयो। अब भ्यालु सब्स्टिट्युट गरिदिउँ इट इज इक्वल्स टु tan इन्भर्स अफ डेन्सर भन्नाले हामीहरूको म्यु को भ्यालु लिने 1.5 डिभाइडेड बाइ 1.33। अब यसले चाहिँ सोल्भ गर्दाखेरि हामीहरूको पोलराइजिङ एंगलको भ्यालु कति आउँछ 48.44 डिग्री आउँछ। यो नै हामीहरूको के हो रिक्वायर्ड आन्सर हो। अब त्यसै गरी क्वेशन नम्बर 2 हेरौँ। क्वेशन नम्बर 2 मा हामीलाई सोधेको छ अ 200 मिलिमिटर लङ ट्युब लेन्थ दिएको छ 200 मिलिमिटर इफ फिल्ड विथ अ सोल्युसन अफ सुगर कन्टेनिङ 50 ग्राम अफ सुगर भन्छ। मास दिएको छ हामीलाई 50 ग्राम इन 100 मिलिमिटर अफ वाटर भी दिएको छ हामीलाई 100 ml दिएको छ। The plane polarized light passing through this solution is rotated through 25 degree 17 minute भन्छ। त यो हामीलाई 25 डिग्री 17 मिनट के दिएको त यो रोटेशन को एंगल अफ रोटेशन हो। एंगल अफ रोटेशन हामीले थीटा ले दिने गर्छौं। कति दिएको छ हामीलाई 25 डिग्री 17 मिनट दिएको छ। फाइन्ड द स्पेसिफिक रोटेशन s को भ्यालु फाइन्ड आउट गर भन्छ र हामीलाई फर्मुला थाहा छ SLC इक्वल्स टु के हुन्छ tan थीटा हुन्छ। यहाँ चाहिँ हामीले भ्यालु फाइन्ड आउट गर्नुपर्ने s को अरु अब यो tan त कन्स्टेन्ट भयो थीटा को भ्यालु दिएको छ c को भ्यालु छैन दिएको l को भ्यालु दिएको छ। त अब यो c को भ्यालु फाइन्ड आउट गर्नलाई हामीले कुन उपाय लगाउने त भन्दाखेरि c इक्वल्स टु कति हुन्छ 15 डिवाइडेड बाइ 100 गर्दिने र यो कन्सन्ट्रेसन अफ भ्यालु कति हुने भयो हामीहरुको c को भ्यालु 15 डिवाइडेड बाइ 100 गर्दाखेरि 0.15। अब यो 15 डिवाइडेड बाइ 100 किन गरेको त भन्दाखेरि कन्सन्ट्रेसनको युनिट के हुन्छ ग्राम पर सीसी हुन्छ हो। के हुन्छ हामीहरुको यसको युनिट ग्राम पर सीसी भन्नाले सेन्टिमिटर क्यूब। त यो हामीहरुको ml 1 ml इज इक्वल्स टु 1 cm क्यूब हो नि त। त्यही भएर हामीले कति गरेको त 15 बाइ 100 गरेको। यो कति हुने भयो 0.15 ग्राम पर सीसी हुने भयो अथवा सेन्टिमिटर क्यूब। c को भ्यालु आ कन्सन्ट्रेसन को। अब यहाँ चाहिँ कुन टर्म चाहिँ थाहा छैन त सबै टर्म थाहा छ एउटा s मात्रै थाहा छैन भनेपछि हामीले सजिलै क्याल्कुलेट गर्न सक्छौं। तर यो थीटा हेर्दा हामीहरुको चाहिँ यो डिग्री र मिनेटमा दिएको छ नि त। अब यसले चाहिँ हामीले केमा कन्भर्ट गर्नु पर्यो डिग्रीमा कन्भर्ट गर्नु पर्यो। त थीटा को भ्यालु कति दिएको छ 25 डिग्री 17 मिनट दिएको छ। अब यसले डिग्रीमा कन्भर्ट गर्नको लागि 25 डिग्री प्लस 17 डिवाइड बाइ कति गर्ने 60 गर्ने। अब यो चाहिँ सोल्भ गर्दाखेरि हामीहरुको कति डिग्री हुन्छ त थीटाको भ्यालु 25.28 डिग्री आउँछ। यो कति आउँछ 25.28 डिग्री आउँछ। अब कुनै अननोन रहर हामीहरुको त्यो SLC इज इक्वल्स टु tan थीटा मा कुनै पनि अननोन छैन मात्र यो s अननोन छ र s को भ्यालु सोधेको हामीलाई। त s इज इक्वल्स टु के हुन्छ त tan थीटा डिवाइडेड बाइ LC व्हिच इज इक्वल्स टु tan इन्टु 25.28 डिवाइडेड बाइ l को भ्यालु हामीलाई 200 दिएको छ। अब यो 200 चाहिँ हामीले मिलिमिटरमा युज गर्ने कि सेन्टिमिटरमा युज गर्ने भन्ने कुरा हो। अब त्यो 200 ले चाहिँ हामीले सेन्टिमिटरमा युज गर्नुपर्ने हुन्छ। त्यसका लागि के गरौँ अब 200 मिलिमिटर भन्नु हामीहरुको कति सेन्टिमिटर हो 20 सेन्टिमिटर हो। त 20 लिने यो लेन्थको ठाउँमा 200 मिलिमिटर भन्नुको त्यो 20 सेन्टिमिटर त 20 हुने भयो इन्टु c को भ्यालु हामीले भर्खरै फाइन्ड आउट गर्यो 0.15 र यसलाई सोल्भ गर्दाखेरि हामीहरुको स्पेसिफिक रोटेसनको भ्यालु कति हुन आउँछ त 84.27 डिग्री हुन्छ। यो नै हामीहरुको के हो रिक्वायर्ड आन्सर हो। त्यसै गरी क्वेशन नम्बर 3 हेरौँ। क्वेशन नम्बर 3 र 2 सेम क्वेशन हो। क्वेशन नम्बर 3 मा हामीलाई के सोधेको छ और 20 सेन्टिमिटर लङ ट्युब l को भ्यालु 20 सेन्टिमिटर दिएको छ। लेन्थ चाहिँ हामीले जहिले यो क्वेशनहरु यस्तो टाइपको गर्दाखेरि सेन्टिमिटरमा लिने र त्यसैगरी ह्याभिङ अ सुगर सोल्युसन रोटेट्स द प्लेन अफ द पोलराइजेसन बाइ 10 डिग्री भन्छ। हामीलाई के दिएको यसले थीटा को भ्यालु दिएको एंगल अफ रोटेसन कति दिएको छ 10 डिग्री दिएको छ हो। त्यसैगरी अगाडि दिएको छ हामीलाई इफ द स्पेसिफिक रोटेसन अफ द सुगर स्पेसिफिक रोटेसन हामीले s ले दिएको छ कति दिएको छ हामीलाई 66 डिग्री दिएको छ। क्याल्कुलेट द स्ट्रेन्थ अफ सोल्युसन c हो हामीहरुको स्ट्रेन्थ भन्नु के हो कन्सन्ट्रेसन अफ c को भ्यालु फाइन्ड आउट गर भन्छ। त हामीलाई थाहा छ कति हुन्छ SLC इज इक्वल्स टु tan थीटा हुन्छ हो। त c इज इक्वल्स टु कति भयो tan थीटा बाइ SL भयो। भ्यालु सब्स्टिट्युट गर्दियौ tan इन्टु अब थीटा र s चाहिँ हामीहरुको डिग्रीमै हुनुपर्छ l चाहिँ केमा हुनुपर्छ हामीहरुको सेन्टिमिटरमा हुनुपर्छ। र त्यही भएर tan इन्टु थीटा को भ्यालु कति दिएको छ tan दिएको छ डिवाइड बाइ स्पेसिफिक रोटेसनको भ्यालु 66 इन्टु l को भ्यालु कति दिएको छ 20 दिएको छ। र यसलाई सोल्भ गर्दाखेरि हामीहरुको कन्सन्ट्रेसन
स्ट्रेन्थ कति आउँछ त सोलुसनको 0.075 ग्राम पर सीसी आउँछ। यो नै हाम्रो के हो रिक्वायर्ड एन्सर हो। अब त्यसै गरी क्वेसन नम्बर 4 मा हेरौँ। क्वेसन नम्बर 4 नि लगभग 2-3 रिलेटेड नै क्वेसन हो, त्यही सेम टाइपको हो। क्वेसन नम्बर 4 मा हामीलाई दिएको छ अ 200 मिलिमिटर लङ ट्युब, एल को भ्यालु हामीलाई दिएको छ 200 मिलिमिटर, लेन्थ चाहिँ हामीले सेन्टिमिटरमा लिनु पर्ने हुन्छ, कति भयो 20 सेन्टिमिटर भयो। कन्टेनिङ 48 सेन्टिमिटर क्युब अफ द सुगर सोल्युसन, हामीलाई यो के दिएको, यसले भोल्युम दिएको 48 सेन्टिमिटर क्युब। सुगर सोल्युसन प्रोड्युसेस ऑप्टिकल रोटेशन भन्छ, हामीको थीटा दिएको, यसले 11 डिग्री दिएको छ। व्हेन प्लेस्ड इन अ पोलारिमीटर भन्छ, इफ द स्पेसिफिक रोटेशन S is equals to सुगर सोल्युसन को 66 डिग्री हो भनेसी क्याल्कुलेट द क्वान्टिटी अफ द सुगर भन्छ। क्वान्टिटी भन्नाले मास सोधेको, यसले m फाइन्ड आउट गर भन्छ। कन्टेनिङ द ट्युब इन द फर्म अफ द सोल्युसन, सोल्युसनको फर्ममा कति एमाउन्ट अफ सुगर चाहिँ त्यहाँ कन्टेन गर्छ त त्यो फाइन्ड आउट गर भन्छ। अब यसका लागि हामीलाई सुरुमा फर्मुला थाहा भएको कुन हो, SLC is equals to tan थीटा हो। अब यहाँ इन्भल्भ भएको भेरिएबलहरु कुन चाहिँ अननोन छ त, हाम्रो S नोन छ, L नोन छ, थीटा नोन छ भनेसी C को भ्यालु फाइन्ड आउट गरौँ। सुरुमा C is equals to कति हुने भयो, tan थीटा बाइ SL हुने भयो। अब भ्यालु सब्स्टिट्युट गर्दियौ, C is equals to के भयो हाम्रो tan इन्टु थीटा को भ्यालु कति दिएको छ 11 दिएको छ, डिवाइड बाइ, अब यहाँ चाहिँ डिग्रीमा नदिएको भयो अथवा मिनेटमा दिएको भयो, त्यसलाई चाहिँ डिग्रीमा नै कन्भर्ट गर्नुपर्ने हुन्छ। S को भ्यालु हामीलाई दिएको छ 66 इन्टु L को भ्यालु कति दिएको छ 20 सेन्टिमिटर दिएको छ। अब यसलाई सोल्भ गर्दाखेरि कन्सन्ट्रेसन कति हुन आउँछ त, C को भ्यालु कति हुन्छ हाम्रो 1/12 ग्राम पर सीसी हुन्छ। यो कति हुन्छ 1/12 ग्राम पर सीसी हुन्छ। र हामीलाई के सोधेको, यसले मास सोधेको अथवा अमाउन्ट अफ क्वान्टिटी अफ द सुगर कन्टेनिङ द ट्युब। त m को भ्यालु कसरी फाइन्ड आउट गर्ने, हामीको यो के हो 1/12 ग्राम अपन सीसी भयो नि, यो सेन्टिमिटर क्युब भनौं, अथवा विच इज इक्वल्स टु के भयो मास अपन भोल्युम टाइपको भयो नि हो। यो मास अपन भोल्युमलाई यदि भोल्युमले मल्टिप्लाई गर्ने हो भनेपछि त्यो मास निकाल्न सकिँदो रहेछ नि त। अब यो हामीको के हो, यो C हो, C इज इक्वल्स टु के हुँदो रहेछ m/v इन्टु v हुन्छ त, यो हुँदैन। यो हामीको C भन्नु नै के हो मास बाइ भोल्युम हो, यो C भन्नु के हामीको मास बाइ भोल्युम हो। त m निकाल्नलाई के गर्ने C इन्टु v गर्ने। अब भ्यालु सब्स्टिट्युट गर्दिनु, C को भ्यालु हामीले भर्खरै फाइन्ड आउट गर्यो 1/12 इन्टु भोल्युम दिएकै छ हामीलाई 48 सेन्टिमिटर क्युब 48 दिएको छ। त्यसलाई सोल्भ गर्दाखेरि m को भ्यालु कति हुन आउँछ त हामीको 4 ग्राम हुन्छ। यो नै हामीको के हो 12/8, यो नै हामीको के रिक्वायर्ड आन्सर हो। SLC इज इक्वल्स टु tan थीटा बाट हामीले सुरुमा कन्सन्ट्रेसनको भ्यालु फाइन्ड आउट गर्यो र कन्सन्ट्रेसनको युनिटलाई हामीले ख्याल गर्यो, ग्राम पर सीसी दिएको छ। त्यो सीसी लाई यदि क्यान्सल गर्ने हो भनेपछि ग्राम मात्रै बाँकी रहने भएको हुनाले हामीले के गर्यो भोल्युमले मल्टिप्लाई गरेर हामीले सजिलै चाहिँ क्वान्टिटी अफ द सुगर कन्टेन्ट इन द सोल्युसन फाइन्ड आउट गर्न सक्यौं। क्वेशन नम्बर 5 मा हामीलाई सोधेको छ अ सुगर सोल्युसन इन अ ट्युब अफ लेन्थ L इज इक्वल्स टु कति अरे 200 मिलिमिटर which is equals to 20 सेन्टिमिटर प्रोड्युसेस एन ऑप्टिकल रोटेशन अफ द 13 डिग्री भन्छ। थीटा को भ्यालु हामीलाई कति दिएको छ 13 डिग्री दिएको छ हो। द सोल्युसन इज देन डाइल्युटेड टु 1/3 अफ इट्स प्रिभियस कन्सन्ट्रेसन भन्छ। सोल्युसनले के गर्यो डाइल्युट गरायो प्रिभियस को 1/3 ले। त मैले सुरुको कन्सन्ट्रेसन कति भने C1 लाई यदि C हो भनेसी C ग्राम पर सीसी हो यदि भनेसी C2 चाहिँ कति हुँदो रहेछ त 1/3 अफ प्रिभियस भन्छ। त कति हुने भयो C/3 हुने भयो, C/3 ग्राम पर सीसी C2 चाहिँ हो। अब अगाडि यसले सोधेको छ हामीलाई फाइन्ड द ऑप्टिकल रोटेशन प्रोड्युस्ड बाइ 35 सेन्टिमिटर लङ ट्युब। यो हामीहरुको सुरुमा अब यहाँ चाहिँ हामीले दुईटा कन्डिसन अप्लाई गर्यो, यो L1 हुने भयो, यो थीटा 1 हुने भयो। हामीलाई यसले के सोधेको L2 को भ्यालु दिएको छ 35 सेन्टिमिटर र हामीलाई सोधेको छ ऑप्टिकल रोटेशन थीटा 2 को भ्यालु फाइन्ड आउट गर भन्छ कन्टेनिङ द डाइल्युटेड सोल्युसन। अब हामीलाई यो थीटा त्यसैगरी L र C सँग सम्बन्धित एउटा फर्मुला थाहा छ, SLC इज इक्वल्स टु के हुन्छ tan थीटा हुन्छ। र यहाँ हेर त कन्सन्ट्रेसन चेन्ज भए नि हामीहरुको यो जुन S छ नि स्पेसिफिक रोटेशन चेन्ज नहुन सक्छ। इभन इफ द कन्सन्ट्रेसन इज चेन्ज्ड स्पेसिफिक रोटेशन may not get
चेन्ज। त अब यहाँ के गर्ने, दुईटा कन्डिसनको लागि यही फर्मुला युज गर्ने, नत्र यहीबाट हामीलाई चाहिँ सिधै हेरौँ यो कन्सन्ट्रेसन र लेन्थसँग के देखेको छ, थीटा चाहिँ डाइरेक्टली प्रपोर्सनल छ नि त अथवा हामीले चाहिँ सजिलै SL1 C1 इजिकल्स टु tan θ1 एउटा इक्वेसन, त्यसै गरी SL2 C2 इजिकल्स टु tan θ2 ले लेख्न पाए, यसलाई सेकेन्ड इक्वेसन माने हो। अब यहाँ हेर्दा स्पेसिफिक रोटेसन चेन्ज भएको छैन, तर के भएको छ, कन्सन्ट्रेसन चाहिँ चेन्ज भएको छ। अब के गरिदिउँ, हामीहरू चाहिँ सिधै डिभाइड गरिदिने सेकेन्ड बाई फर्स्ट, त सेकेन्ड बाई फर्स्ट गर्दाखेरि कति भयो, L2 C2 डिभाइडेड बाई L1 C1 इट इजिकल्स टु tan θ2 डिभाइडेड बाई tan θ1 भयो हो। L2 को भ्यालु हामीलाई थाहा छ 35 दिएको छ, 35, C2 को भ्यालु कति दिएको छ, C/3 दिएको छ, C/3 होल डिभाइडेड बाई L1 को भ्यालु कति छ 20 इन्टु C1 को भ्यालु कति C। अब यो त्यसै गरी tan त काट्यो, θ2 बाई θ1, θ2 को हामीले भ्यालु फाइन्ड आउट गर्नुपर्ने, θ2 डिभाइडेड बाई θ1 को दिएको छ हामीलाई 13 र यसलाई सोल्भ गर्दाखेरि C काटिन्छ, θ2 को भ्यालु हामीहरूको कति हुन आउँछ त 7.6 डिग्री हुन्छ। यो हामीहरूको के हो, रिक्वायर्ड एन्सर हो। क्वेशन नम्बर 6 को सोलुसन सोल्भ गरौँ। क्वेशन नम्बर 6 मा हामीलाई सोधेको छ क्याल्कुलेट द थिकनेस अफ द क्वार्टर वेभ प्लेट एन्ड हाफ वेभ प्लेट भन्छ। थिकनेस क्याल्कुलेट गर, के को, हाफ वेभ प्लेट र त्यसै गरी थिकनेस फर क्वार्टर वेभ प्लेट इजिकल्स टु वाट भन्छ। अब हामीलाई के दिएको छ त, म्यू ई को भ्यालु दिएको छ 1.553 दिएको छ, त्यसै गरी म्यू ओ को भ्यालु दिएको छ हामीलाई 1.544 दिएको छ हो। त्यसै गरी ल्याम्डा को भ्यालु दिएको छ 5890 एंगस्ट्रम दिएको छ 10 मिटर हो। हामीलाई के फाइन्ड आउट गर्न सोधेको, यसले टी हाफ थिकनेस अफ द क्वार्टर वेभ के अरे हाफ वेभ प्लेट र त्यसै गरी थिकनेस अफ द हाफ वेभ प्लेट के अरे क्वार्टर वेभ प्लेट। र हामीलाई फर्मुला थाहा छ थिकनेस निकाल्ने, थिकनेस अफ हाफ वेभ प्लेट कति हुन्छ, ल्याम्डा बाई 2 टाइम्स, अब यो दुईटाको डिफरेन्स लिने हो हामीले। यो दुईटाको डिफरेन्स लिँदाखेरि के कुरा चाहिँ ख्याल गर्नु पर्यो त भन्दाखेरि नेगेटिभ आउनु भएन। त कुन टर्म चाहिँ ठुलो छ त, म्यू ई ठुलो छ, म्यू ई माइनस म्यू ओ गरौँ हो, विच इज इक्वल्स टु के भयो, ल्याम्डाको भ्यालु सब्स्टिट्युट गरिदिउँ 5890 इन्टु 10 टु द पावर माइनस 10 डिभाइडेड बाई 2 टाइम्स म्यू ई को भ्यालु 1.553 माइनस 1.544 भयो। अब यसलाई चाहिँ सोल्भ गर्दाखेरि क्याल्कुलेटरबाट सिधै हामीले क्याल्कुलेट गर्न सक्छौँ यो हाफ वेभ प्लेटको कति हुन आउँछ त, हामीहरूको हाफ वेभ प्लेटको चाहिँ थिकनेस 3.27 इन्टु 10 टु द पावर माइनस 5 हुन आउँछ, 3.27 इन्टु 10 टु द पावर माइनस 5 मिटर हुन्छ। अब त्यसै गरी क्वार्टरको लागि के गर्ने, हामीहरूले मात्रै ल्याम्डा बाई 2 लाई चाहिँ ल्याम्डा बाई 4 ले रिप्लेस गर्ने हो, अरु जस्ता त्यस्तै माइनस म्यू ओ विच इज इक्वल्स टु अब 5890 इन्टु 10 टु द पावर माइनस 10 डिभाइडेड बाई 4 टाइम्स 1.553 माइनस 1.544 भयो। अब यसलाई सोल्भ गर्दाखेरि क्याल्कुलेटरबाट सिधै कति हुन आउँछ त, यो 1.64 इन्टु 1.64 इन्टु 10 टु द पावर माइनस 5 मिटर हुन्छ। यो हामीहरूको त्यो रिक्वायर्ड एन्सर हो। हामीलाई यहाँ के सोधेको थियो, थिकनेस सोधेको थियो हाफ वेभ प्लेटको, त्यसै गरी क्वार्टर वेभ प्लेटको हो। हामीले सिधै फर्मुला लगायौँ, हाफको लागि ल्याम्डा बाई 2 म्यू ई माइनस म्यू हो, अनि क्वार्टरको लागि ल्याम्डा बाई 4 म्यू ई माइनस म्यू हो। अब यहाँ चाहिँ नेगेटिभ नआउनु पर्ने भएको हुनाले ठुलो माइनस सानो गरिदिने, यो नै हामीहरूको के हो, रिक्वायर्ड एन्सर हो। अब त्यसै गरी क्वेसन नम्बर 7 को सोलुसन गरौँ। क्वेसन नम्बर 7 मा हामीलाई सोधेको छ इफ द प्लेन अफ द भाइब्रेसन अफ द इन्सिडेन्ट अफ बीम मेक्स एन एंगल अफ 30 डिग्री भन्छ। थीटा को भ्यालु हामीलाई कति दिएको छ, 30 डिग्री दिएको छ। विथ अप्टिक एक्सिस कम्पेयर द इन्टेन्सिटीज अफ एक्स्ट्रा अर्डिनरी एन्ड अर्डिनरी लाइट भन्छ। हामीले चाहिँ के ले डिनोट गर्छौं, आईई ले चाहिँ इन्टेन्सिटी फोर एक्स्ट्रा अर्डिनरी, त्यसै गरी आईओ चाहिँ हामीहरूको के त इन्टेन्सिटी फोर अर्डिनरी ए हो। अब यसले चाहिँ हामीलाई चाहिँ कम्पेयर गर भन्छ। त कम्पेयर गर्नको लागि सुरुमा त हामीले फर्मुला थाहा हुनु पर्यो नि,
एक्स्ट्राअर्डिनरीको के थियो फर्मुला र त्यसै गरी अर्डिनरीको के थियो त हामीलाई थाहा छ एक्स्ट्राअर्डिनरी आई इज इक्वल्स टु इन्टेन्सिटी एक्स्ट्राअर्डिनरीको लागि के थियो आई इज इक्वल्स टु ए स्क्वायर अफ कस स्क्वायर थीटा थियो त्यसै गरी आई अर्डिनरीको लागि इन्टेन्सिटी कति थियो ए स्क्वायर अफ साइन स्क्वायर थीटा थियो अब क्वेशनमा हामीलाई के सोधेको छ कम्पेयर द इन्टेन्सिटीज अफ एक्स्ट्राअर्डिनरी एन्ड अर्डिनरी लाइट भन्छ त के गर्दियो हाम्रो दुवैले डिभाइड गरिदिने आई ई डिभाइड बाइ आई ओ गर्दाखेरि ए स्क्वायर त काटियो कस स्क्वायर बाई साइन स्क्वायर थीटा हुँदाखेरि कट स्क्वायर थीटा भयो थीटाको भ्यालु सब्स्टिट्युट गरिदिने कट स्क्वायर अफ कति भयो थीटा हामीलाई दिएको छ 30 डिग्री यसलाई सोल्भ गर्दाखेरि कति आउँछ त यो रेसियो 3 आउँछ यो नै हाम्रो के हो रिक्वायर्ड आन्सर हो त्यसैगरी क्वेशन नम्बर 8 हेरौं क्वेशन नम्बर 8 मा हामीलाई सोधेको छ अ क्वार्टर वेभ प्लेट इज मीन्ट फर लैम्डा ओ दिएको छ अर्डिनरी दिएको के लैम्डा नट भनौं अर्डिनरी भन्दा पनि 5.893 into 10 to the power minus 5 centimeter दिएको छ what phase retardation 5 भन्छ what phase retardation will show for lambda is equals to 4.358 into 10 to the power minus 5 centimeter को लागि कति चाहिँ रिटार्डेसन फेज रिटार्डेसन देखाउला होला भन्छ त हामीलाई अर्को कुरा यसले हिन्टको रूपमा के दिएको छ नेग्लेक्ट changes of mu o and mu e with respect to lambda हो अब यसको सोलुसन लागि हामीलाई सुरुमा त के क्याल्कुलेट हामीलाई के सोधेको यसले फेज रिटार्डेन्स सोधेको हो फेज रिटार्डेसन 5 इक्वल्स टु के हुन्छ 2 पाई बाइ लैम्डा टाइम्स के हुन्छ हामीहरुको पाथ डिफरेन्स हो पाथ डिफरेन्स हो त सुरुमा हामीलाई चाहिँ अब लैम्डाको भ्यालु थाहा छ त लैम्डाको भ्यालु चाहिँ कुन भ्यालु लिने हामीहरुको लैम्डा नटको भ्यालु 2 पाई बाइ लैम्डा नट टाइम्स पाथ डिफरेन्स लिने अब यहाँ चाहिँ कुन भ्यालु चाहिँ थाहा छैन त हामीहरुलाई 2 पाई कन्स्टेन्ट हो लैम्डा नटको भ्यालु दिएकै छ क्वेशनमा पाथ डिफरेन्सको भ्यालु थाहा छैन र पाथ डिफरेन्स इज इक्वल्स टु अब हामीले चाहिँ त्यो दुईटै वेभलेन्थको इन्भल्भमेन्ट गराएर क्याल्कुलेट गर्न सक्छौं र पाथ डिफरेन्स इज इक्वल्स टु के हुन्छ पाथ डिफरेन्स मैले त्यसलाई x ले डिनोट गरे इट इज इक्वल्स टु लैम्डा नट बाइ 4 माइनस लैम्डा बाइ 4 गर्दिने लैम्डा नटको भ्यालु हामीले दिएको छ अथवा 1 बाइ 4 गरेर लैम्डा नट माइनस लैम्डा गर्ने अब यही भ्यालु हामीले पाथ डिफरेन्सको ठाउँमा सब्स्टिट्युट गर्दिने हो अब यो पाथ डिफरेन्सको भ्यालु त्यहाँ भ्यालु सब्स्टिट्युट गरेर कति आउँछ त 3.84 into 10 to the power minus 6 centimeter आउँछ यसको भ्यालु कति आ 3.84 into 10 to the power minus 6 centimeter आ अब यो भ्यालु हामीले पाथ डिफरेन्सको ठाउँमा सब्स्टिट्युट गर्दिनु 2 पाई बाइ लैम्डा नटको भ्यालु दिएको छ हामीलाई 5.893 into 10 to the power minus 5 into कति दिएको छ 3.84 into 10 to the power minus 6 दिएको छ र यसलाई सोल्भ गर्दाखेरि हाम्रो फेज रिटार्डेसनको भ्यालु कति हुन आउँछ त 0.13 पाई आउँछ 0.13 पाई आउँछ यो नै हाम्रो के रिक्वायर्ड आन्सर हो अब त्यसैगरी क्वेशन नम्बर 9 हेरौं यो क्वेशन चाहिँ अरु क्वेशनहरुको तुलनामा अलि कम्प्लिकेटेड क्वेशन हो र यो च्याप्टरको पोलराइजेसन च्याप्टरको चाहिँ अन्तिम क्वेशन नै हो अब क्वेशन नम्बर 9 मा हामीले सोधेको छ अ बीम अफ पोलराइज्ड लाइट इज सेन्ट इन्टु अ सिस्टम अफ टु पोलराइजिङ शीट भन्छ एउटा पोलराइजिङ शीटको एउटा सिस्टम छ त्यहाँ चाहिँ के गरायो लाइटलाई इन्टर गराइयो भन्छ रिलेटिभ टु द पोलराइजेसन डाइरेक्सन अफ दैट इन्सिडेन्ट लाइट भन्छ पोलराइजिङ डाइरेक्सन अफ द शीट्स आर एट एंगल थीटा अफ द फर्स्ट शीट हो एन्ड 90 डिग्री फर द सेकेन्ड शीट भन्छ इफ 0.1 अफ द इन्सिडेन्ट इन्टेन्सिटी इज ट्रान्समिटेड बाइ द टु शीट्स भन्छ व्हाट इज थीटा हामीले थीटाको भ्यालु क्याल्कुलेट गर्न सोधेको यसले अब सुरुमा हामीले के भन्ने त भन्दाखेरि म्यालस ल को अनुसार के हो पोलराइज्ड बीम अफ इन्टेन्सिटी टु पासेस द फर्स्ट पोलराइजर के भएको छ इन्टेन्सिटी घटेर कतिमा झर्यो अरे आई नट अफ cos स्क्वायर थीटा यो रिलेसन हामीलाई कसले दिएको म्यालस लले दिएको आई नट अफ cos स्क्वायर थीटा इन्टेन्सिटी चाहिँ कति हुन्छ त आई नट cos स्क्वायर थीटा हुन्छ र सेकेन्ड पोलराइजरमा त्यो पास हुँदाखेरि इन्टेन्सिटी कति भयो i2 भयो which is equals to I र which is equals to I not cos स्क्वायर थीटा भयो इनिशियल को त्यो शीटमा इन्टर गर्दाखेरिको एंगल र सेकेन्डमा के भएको छ हेर त
फर्स्ट सिटमा र 90 डिग्री फर द सेकेन्ड सिट भनेको छ 90 माइनस थीटा हुने भयो सेकेन्डको लागि हो। अब यो cos स्क्वायर 90 माइनस थीटा भन्नु कि हामीहरुको sin स्क्वायर थीटा हो। त हामीले के गर्यो I इक्वल्स टु I नेट अफ cos स्क्वायर थीटा sin स्क्वायर थीटा गर्यो व्हिच इज इक्वल्स टु अब हामीलाई क्वेशनले के दिएको छ त इफ 0.1 अफ द इन्सिडेन्ट इन्टेन्सिटी इज ट्रान्समिटेड भन्छ। इन्सिडेन्ट गरेको जुन चाहिँ इन्टेन्सिटी थियो नि त्यो इन्टेन्सिटीको चाहिँ 0.1 ट्रान्समिट गर्यो रे दुईटा सिटले भनेपछि त्यो कति हुनुभयो 0.1 अफ I नेट भयो हो। इन्सिडेन्ट गरेको इन्टेन्सिटी कुन हो I नेट हो। त यो 1/10 भन्नु नि कति त 0.1 हो। त व्हाट इज द थीटा भन्छ थीटा क्याल्कुलेट गर्न सोधेको हो। अब यसलाई यहीबाट I नेट त यो त क्यान्सल भयो I नेट क्यान्सल भयो cos स्क्वायर थीटा sin स्क्वायर थीटा इक्वल्स कति भयो 1/10 भयो। अब दुवैतिर के गर्दियौ हामीहरु स्क्वायरलाई यताको स्क्वायरलाई उतापट्टि लाग्दाखेरि के भयो 1/√10 भयो। अब यो cos थीटा sin थीटालाई चाहिँ यदि 2 ले मल्टिप्लाई गर्ने हो भनेपछि त्यो के हुन्छ हामीहरुको sin 2 थीटा हुन्छ। त्यसलाई ब्यालेन्स गर्नको लागि डिभाइड 2 गर्यो यानी कि cos थीटा sin थीटा चाहिँ कति हुँदो रहेछ sin 2 थीटा/2 भयो which is equals to 1/√10 भयो। अब यहीबाट हामीले चाहिँ थीटाको भ्यालु फाइन्ड आउट गर्दाखेरि कति आयो त 20 डिग्री और 70 डिग्री आयो। यो नै हामीहरुको रिक्वायर्ड भ्यालु हो थीटा हो। सुरुमा हामीले म्यालेस ललाई सम्झियौ I नेट अफ cos स्क्वायर थीटा दिएको थियो र सेकेन्ड पोलराइजरमा पास हुँदाखेरि इन्टेन्सिटी कति भयो I नेट अफ cos स्क्वायर थीटा टाइम्स cos स्क्वायर 90 माइनस थीटा भयो हो। अब यो cos स्क्वायर 90 माइनस थीटा भन्नु sin स्क्वायर थीटा त्यसलाई सोल्भ गर्दै जाँदाखेरि यो हामीहरुको रिलेसन दिएको थियो इन्टेन्सिटीको 0.1 टाइम्स अफ इन्सिडेन्ट इन्टेन्सिटी भनेको थियो। त्यही भएर हामीले 1/10 अफ इन्सिडेन्ट इन्टेन्सिटी I नेट लियो। अब यसलाई सोल्भ गर्दाखेरि हामीहरुको चाहिँ 1/√10 आयो cos थीटा sin थीटा इज इक्वल्स टु र फाइनली सोल्भ गर्दा थीटाको भ्यालु कति आयो त 20 डिग्री अथवा 70 डिग्री आयो। र यो सँगै मैले यो पोलराइजेसन च्याप्टरको न्युमेरिकलको अन्त्य भएको घोषणा गर्न चाहे र तपाईहरुको बाँकी पल शुभ बितोस्। धन्यवाद।